जीवनमा केही क्षणहरू यस्ता हुन्छन् जसले मनलाई एकचोटि भत्काउँछन्, तर त्यही क्षणहरूले मनलाई बलियो पनि बनाइदिन्छन्। आज म बुबालाई अन्तिम पटक बैतरणी गराउँदै गरेको त्यो 5 मिनटको दृश्य सम्झँदैछु। त्यो मौन पल जहाँ दुःख, प्रेम, कृतज्ञता र विदाईको पीडा एकैसाथ हृदयमा मिसिएको थियो। यो केवल एउटा धार्मिक कर्म थिएन, यो बुबाको लामो, सरल, अर्थपूर्ण जीवनको अन्तिम अध्याय थियो। बैतरणीमा उहाँले दान गर्नुभएको जति वस्तुहरू, त्यसभन्दा सयौं हजारौं गुणा ठुलो दान उहाँले आफ्नो जीवनभर हाम्रो लागि गरेको माया, त्याग, अनुशासन र शिक्षा हो। त्यो मौन 5 मिनटले मलाई जीवनको सबैभन्दा ठुलो पाठ सिकायो। मानिसको मूल्य ऊ जानुभन्दा अघि कमाएको सम्पत्ति होइन, ऊ जानुभन्दा पछि बाँकी रहने बोल, कर्म र आशीर्वादले नापिन्छ। बुवा जसले आफू थाक्दा पनि हाम्रो अनुहार नथाकियोस् भनेर चिन्ता गर्थे, जसले आफ्नो भोक लुकाएर हामीलाई पेटभरि खुवाउने गर्थे, आफू रोएर पनि हामीलाई हँसाउने मान्छे, बाबा हुन्, हामीलाई हिँड्न सिकाउने, लड्दा उठ्न सिकाउने र जीवनका कठिन बाटोमा कसरी धैर्यले अगाडि बढ्ने भनेर मौन रूपमा ज्ञान दिने ती हातहरू आज बैतरणीको यात्रामा शान्तिको दिशातर्फ टाढिँदै थिए। कहिलेकाहीँ बुवाहरू केही बोल्दैनन्, तर उनीहरूले गरेका काम हाम्रो सम्पूर्ण जीवनभरमा सबैभन्दा ठुलो गुरु बनिरहन्छ। उहाँले सिकाउनु भयो, संसारमा सबैभन्दा ठुलो धन पैसा होइन, इमान, कर्म र मान्छेलाई निस्वार्थ सहयोग गर्ने हृदय हो। उहाँको अनुहारको त्यो स्थिरता, त्यो शान्त मुस्कान, उहाँले जीवनका सबै कर्तव्यहरू पूरा गरेर सन्तोषका साथ बिदा लिनुभएको प्रमाण। मानिस जन्मिन्छ, हुर्किन्छ, कसरी बाँच्ने भनेर सिक्छ, तर एक दिन फेरि शान्त भएर प्रकृतिमा बिलाउँछन्। यो सत्य छ, तर जब कुरा बुबाको हुन्छ, मन यो सत्य स्वीकार्न कहिले तयार हुँदैन। बुवाले हामीलाई बुझाउनु भएको थियो, समय एक नदी जस्तै हो जसलाई हामी रोक्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको नदीको किनारमा बलियो घर बनाउनु हो, र उहाँले हाम्रो जीवनको जग यति बलियो बनाउनु भयो कि आज बाबाको शरीर टाढा हुँदा पनि हाम्रो हातमा हाम्रो सोच कमजोर हुन दिएको छैन। उहाँ बितेको हप्ता दिनमै मैले बुझेँ, प्रेमको यात्रा कहिले समाप्त हुँदैन, केवल रूप बदलिन्छ। बुबाको शरीर टाढिँदै गयो, तर उहाँको शिक्षाले हामीलाई अझै पनि सम्झाइरहेको छ। जसरी नदी निरन्तर बगिरहन्छ, त्यसरी बुबाले दिएको माया हाम्रो रगतसँगै आज पनि बगिरहेको छ। आजको यो क्षण मनलाई रुवायो, तर यसले एउटा गहिरो पाठ पनि दियो। बुबा नहुँदा कमजोरी होइन, बरु उहाँले छोडेर गएको विरासत बोकेर बलियो भएर उठ्ने हिम्मत गरेको छु। हामीले उहाँलाई खोजिरहनु पर्दैन, उहाँले रोपेर जानुभएको आशाको बीजलाई फलाउनुपर्छ। प्रत्येक पटक हामी कसैलाई सहयोग गर्छौँ, प्रत्येक पटक हामी कसैलाई निस्वार्थ माया दिन्छौँ, प्रत्येक पटक गलत बाटो छोडेर सही बाटो रोज्छौँ, त्यस बेला बुबा हाम्रै वरिपरि मुस्कुराइरहनु भएको हुन्छ। किनकि सच्चा अमरत्व भनेको शरीर होइन, अमरत्व भनेको सन्तानको सफलतामा उनले बोकेको संस्कारमा र अनि जीवनमा गरेका असल कर्महरू हुन्छन्। बुबा कहिलेकाहीँ भन्नुहुन्थ्यो, जीवनले तिमीलाई कहिले धोका दिँदैन, धोका त तिमीले आफूलाई दिन्छौ जब तिमी आफ्नो साथ छोड्छौ। उहाँको यो शब्दले आज पनि हरेक निर्दय रातमा मलाई फेरि उठाउँछ, फेरि पल्टाउँछ, फेरि हिँडाउँछ, प्रेरणा दिन्छ। उहाँले यो पनि सिकाउनु भयो, अँध्यारो स्थायी हुँदैन, उज्यालो आउँछ, तर त्यस उज्यालोमा पर्खने धैर्य मानिससँग कम हुन्छ। उहाँको जीवनले देखायो, कठोर परिश्रम, इमान्दार मन र सहनशीलता नै तीन चिजहरूले मानिसलाई ठुलो बनाउँछ। हामीले उहाँलाई खोज्ने होइन, उहाँले रोपेर जानुभएको आशाको बीजलाई फलाउनुपर्छ। हामीले आज बुवालाई भौतिक रूपमा गुमायौँ, तर हामीले उहाँलाई हाम्रो मनबाट कहिले गुमाएका छैनौँ। उहाँ हाम्रै मनभित्र, हाम्रै बोलीमा, हाम्रै कर्ममा, हामीले दिने मायामा सधैँ उहाँ रहिरहनु भएको छ। मानिसहरू सोध्छन्, तिमी कसरी यति बलियो बन्यो? जवाब सरल छ, मैले जीवनका सबैभन्दा ठुलो चुनौतीहरूको सामना गर्ने साहस मेरो बुबाबाट सिकेँ। उहाँको प्रेम मेरो जीवनको अटुट ऊर्जा हो। उहाँ मेरो इतिहास हो, मेरो वर्तमान हो र मेरो भविष्यको सबैभन्दा ठुलो बलियो मार्गदर्शक तारा हुनुहुन्छ। उहाँको जीवनको पुस्तक बन्द भए पनि उहाँका पाठहरू हरेक बिहान मसँगै सुरु हुन्छन्। आजको बैतरणीले अर्को कुरा पनि सम्झाइदियो, माया कहिले मर्दैन, माया केवल रूप बदलिन्छ। मानिस टाढा मात्र हुन्छन्, तर माया टाढिँदैन। जीवनका सबैभन्दा मजबुत आधार हुन्। तपाईँको सन्तान भएर जन्मिनु मेरो सबैभन्दा ठुलो गर्व हो बुबा। बुबा, तपाईँ अब शरीरले टाढा हुनुभयो, तर आत्माले अझै यतै हुनुहुन्छ। हामीलाई हेरिरहनु भएको छ, हामीलाई आशीर्वाद दिइरहनु भएको छ, हाम्रो प्रत्येक सफलतामा गर्व गर्दै हुनुहुन्छ। जहाँ हुनुहुन्छ शान्त हुनुहोस् बुवा, हामी तपाईँ अनन्त प्रेम गर्दछौँ। तपाईँ हाम्रो जीवनभरको उज्यालो हुनुहुन्छ। तपाईँ सधैँ सधैँ अमर रहनुहोस्।